नमस्कार साथीहरू, म तपाईँको चिर परिचित मित्र तपाईँलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईँको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। हामीले दैनिक बिहान बेलुका दाँत माझ्छौँ, तर दाँत माझ्दा जिब्रोको सरसफाइको ख्याल गर्दैनौँ। दाँतको सरसफाइ जति जरुरी छ, जिब्रोको सरसफाइ पनि उत्तिकै महत्त्वपूर्ण कुरा हो। जिब्रो सफा रहँदा सास गनाउने समस्या हट्नुका साथै मुखको सङ्क्रमण हट्छ, स्वाद थाहा पाउन शुद्धसँग उच्चारण गर्न सकिन्छ। त्यसैले अबदेखि दाँत माझ्दा जिब्रोलाई व्यवस्था नगर्नुहोस्। यदि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्सक्राइब गरिहाल्नुहोस् है। आउनुहोस्, म आज तपाईँमाझ दाँत मात्र होइन जिब्रो पनि सफा राख्नुपर्छ, यस्ता छन् तरिका भन्ने विषयमा जानकारीमूलक जीवन उपयोगी स्वास्थ्य टिप्स लिएर तपाईँको सेवामा सदाको जस्तै उपस्थित भइसकेको छु। जान्नुहोस्, दाँत मात्र होइन जिब्रो पनि सफा राख्नुपर्छ, यस्ता छन् तरिका। नम्बर एक, दाँत माझ्दा जिब्रोलाई पनि सफा गर्ने गर्नुपर्छ। मुखको स्वास्थ्यका लागि दाँतका साथै जिब्रोको सरसफाइ पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। नम्बर दुई, दाँत माझिसकेपछि ब्रसको उल्टोतर्फ रहेको भागले जिब्रोमा हल्कासँग रगड्दा त्यहाँ जम्मा भएको लेउ र फोहोर सफा गर्न सकिन्छ। नम्बर तिन, बजारमा जिब्रो सफा गर्न प्रयोग हुने टङ क्लिनर पाइन्छन्। ब्रस गरिसकेपछि यस्ता टङ क्लिनरले जिब्रोलाई हल्कासँग सफा गर्न सकिन्छ। नम्बर चार, तपाईँ हाम्रो भान्सामा सहज रूपमा पाइने नुनको प्रयोगले जिब्रोमा जमेर बसेको फोहोरलाई हटाउन सकिन्छ। यसका लागि हप्तामा एक दुई पटक जिब्रोमा नुन राखेर ब्रसले हल्कासँग रगड्दा जिब्रो सफा हुन्छ। नम्बर पाँच, यस्तै दहीको सेवनले समेत जिब्रोमा जमेर बसेको फोहोर हटाउनका साथै सास गनाउने समस्या समाधान गर्छ। नम्बर छ, घिउकुमारीको रसले मुख कुल्ला गर्दा जिब्रोमा जमेर बसेको फोहोर हट्छ। हप्तामा एक दुई पटक घिउकुमारीको रस पिउँदा वा कुल्ला गर्दा जिब्रो र मुखमा रहेका ब्याक्टेरिया हटाउन सहयोग गर्छ। नम्बर सात, आधा चम्चा बेसारमा कागतीको रस मिसाएर सफा पानीले मुख कुल्ला गर्दा जिब्रो सफा हुन्छ। नम्बर आठ, नरिवलको तेल मनतातो पानीमा हालेर मुख कुल्ला गर्दा सास गनाउने समस्या हट्नुका साथै जिब्रोमा जमेर बसेको सबै फोहोर बाहिर निकाल्छ। नम्बर नौ, औषधि पसलमा पाइने भेजिटेबल ग्लिसरिन केही बेर मुखमा राखेर कुल्ला गर्दा जिब्रोमा जमेर बसेको फोहोर सफा हुन्छ। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईँलाई यो सामग्री मन परेको भए सब्सक्राइब, शेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।